साथी गत श्रावण एक गते देखि नै MDMS सिस्टम लागू हुने र सोही अन्तर्गत मोबाइल डिवाइस म्यानेजमेन्ट सिस्टम अन्तर्गत रहेर अवैध रूपमा आइरहेका जो मोबाइलहरु छन् अथवा IMEI दर्ता नभएका जति पनि मोबाइलहरु छन् ती सम्पूर्ण मोबाइलहरु बन्द हुनेछन् अथवा चल्ने छैनन् भनेर न्यूजहरु आइरहदा अहिलेसम्म पनि त्यो कुरा पूर्ण रूपमा पालना भइसकेको छैन। तर साथीहरु पुनः अर्को न्यूज आएको छ कि यदि तपाईहरुले आफ्नो मोबाइलको IMEI दर्ता गर्नुभएको छैन वा तपाईले अन्य देशहरुबाट अवैध रूपमा मोबाइल ल्याउनु भएको छ अथवा ल्याउँदै हुनुहुन्छ भने अब वैशाखदेखि नै त्यस्ता खालका अवैध मोबाइलहरू नचल्ने भएका छन् अथवा नेपाल दूरसञ्चार प्राधिकरणले वैशाखदेखि नै MDMS सिस्टम पूर्ण रूपमा लागू गर्ने भएको छ। साथीहरू नमस्कार, म एसटी नेपानी, एसटी नेपाल च्यानलमा तपाईँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू यदि तपाईँहरू पनि आफ्नो मोबाइलको IMEI दर्ता गराउन चाहनुहुन्छ भने मैले तल डिस्क्रिप्सन बक्समा भिडियोको लिङ्क राखिदिएको छु। तपाईँहरूले सरल तरिकाले आफ्नो मोबाइलको IMEI दर्ता आफ्नै घरमा बसेर अथवा आफ्नै मोबाइल वा कम्प्युटरबाट गर्न सक्नुहुन्छ। र साथीहरू तपाईँले यदि दुईवटा सिमहरू प्रयोग गर्ने अथवा लाग्ने मोबाइल युज गरिरहनु भएको छ भने त्यसमा दुईवटा IMEI नम्बर हुने गर्दछन्। तपाईँले त्यो दुईटै IMEI नम्बरहरूलाई दर्ता गर्नुपर्ने हुन्छ। एकैपटकमा तपाईँले दर्ता गर्न सक्नुहुन्छ र दर्ता गरिसकेपछि तपाईँले जुन इमेल एड्रेस राख्नुभएको हुन्छ अथवा मोबाइल राख्नुभएको हुन्छ तपाईँको इमेल एड्रेसमा मेल आउनेछ कि तपाईँको IMEI दर्ता भएको छ भनेर मेल आउनेछ साथीहरू। र तपाईँहरूले शैलेशसँग त्यसै वेबसाइटमा गएर आफ्नो मोबाइलको IMEI दर्ता भएको छ वा छैन चेक पनि गर्न सक्नुहुन्छ। त्यसको लागि पनि मैले तल लिङ्क राखिदिएको छु। साथीहरू तपाईँले शैलेशसँग यो कामहरू गर्न सक्नुहुन्छ। साथीहरू अहिलेको अवस्थामा हेर्ने हो भने नेपालमा विभिन्न खुल्ला सिमाना र अन्य ठाउँबाट आउने मोबाइलहरू 30-40% मोबाइलहरू बिना दर्ता अथवा बिना कर तिरेर अवैध रूपमा आइरहेको जनाएको छ। जसले गर्दा नेपाल सरकारले पनि आफ्नो जुन कर लिने दायरा रहेको छ त्यो दायरालाई फराकिलो गर्नका लागि अथवा करको दायरामा ल्याउनका लागि यस्ता खालका जुन मोबाइललाई दर्ता गर्ने सिस्टम लिएर आएको छ। त्यसै गरेर MDMS सिस्टम लागू हुँदा बित्तिकै जति पनि अवैध रूपमा आएका मोबाइल छन् त्यसमा सिम प्रयोग गर्दा सिमले काम गर्ने छैन अथवा नेटवर्क काम गर्ने छैन साथीहरू। त्यसैले गर्दा हामी सबैले IMEI दर्ता गराउन जरुरी छ। साथीहरू यदि तपाईँहरूले IMEI दर्ता गराउनु भयो भने त्यो अवस्थामा तपाईँको मोबाइल हरायो अथवा तपाईँको मोबाइल फोन चोरेर अथवा कुनै पनि कारणले अर्को व्यक्तिले युज गरिरहेको छ भने त्यो अवस्थामा पनि शैलेशसँग कसले चलाइरहेको छ अथवा त्यसमा कुन सिम प्रयोग गरिएको छ त्यो कुराहरू सहजै पत्ता लगाउन सकिन्छ। जसले गर्दा मोबाइल चोरीबाट हुनसक्ने सम्भावित खतराहरू र हाम्रो मोबाइलमा रहेका डाटाहरू चाहिँ अर्काले युज गर्न सक्ने जुन हामीले हराइसकेपछि अर्काले पाउने गर्छ अथवा पाएको हुन्छ त्यो व्यक्तिले चलाउने कुरा धेरै हदसम्म सुरक्षा प्रदान गर्नेछ साथीहरू। त्यसैले तपाईँहरूले पनि अनिवार्य रूपमा आफ्नो मोबाइलको IMEI दर्ता गर्न नबिर्सिनुहोला। आजको यस जानकारीमूलक भिडियो तपाईँलाई मन परेको छ भने भिडियोलाई लाइक गर्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हवस् त साथीहरू, आगामी नयाँ भिडियोमा पुनः भेट हुनेछ। धन्यवाद।